गिरिबन्धु टी स्टेट झापामा छ, त्यसमा खायो केपी ओलीले। गिरिबन्धु टी स्टेट छ झापामा, त्यो मेरो होइन, गिरिबन्धुको। दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 भदौ 8 गते केपी शर्मा ओलीले म 14 वर्ष जेल बसेर आएको व्यक्ति हुँ, हिम्मत छ भने मलाई जेल हालेर देखाऊ, तर तिमीहरूले मलाई जेल हाल्ने कुरा त धेरै परको कुरा भयो, मलाई छुन समेत सक्ने छैनौ भनेर चेतावनी दिनुभएको छ। यो चेतावनी प्रत्यक्ष रूपमा हेर्दाखेरि वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको हो भन्ने कुरा स्पष्ट हुन्छ। गिरिबन्धु टी स्टेट झापामा छ, त्यसमा खायो केपी ओलीले। गिरिबन्धु टी स्टेट छ झापामा, त्यो मेरो होइन, गिरिबन्धुको। जेसुकै होस् नि, तँकोस्, तँलाई के चासो, के मतलब? लौन नि हामीलाई के किन दिएका थिए भन्नु पर्दैन। केपी ओलीलाई हत्कडी लाग्यो, जेल गयो, कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन। तर मलाई अब पहिले जस्तै गरेर, पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो। 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो। 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन, यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने। तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने नेताहरू एकपछि अर्को गर्दै विगतकालका उनीहरूले गरेका कुकर्महरूको परिणाम भोग्दैछन्। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको हैसियतबाट उहाँहरूले भोग्नुपर्ने सजायको लागि सिआइबीमा बयान गर्ने अवस्थामा पुगिसक्नुभयो। उहाँहरूले प्रधानमन्त्रीमा कार्यरत रहँदा गर्नुभएको ललिता निवास जग्गा प्रकरणमा उहाँहरू नीतिगत निर्णयकर्ताको रूपमा आरोपित हुँदै आउनुभएको छ। तथापि सिआइबीले उहाँहरूलाई अभियुक्तको रूपमा नाम उल्लेख नगरी प्रतिवेदन पेश गरेको छ। यसमा सिआइबी स्वयं आलोचित छ र माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई बाँचुन्जेलसम्म यो ललिता निवास जग्गा प्रकरणको अभियोग अखण्डनीय रूपमा भोग्नुपर्ने अवस्था सृजना भइरहेको छ। अदालतमा मुद्दा पुग्न दिएर अदालतबाट सफाई पाएर निर्दोषिताको प्रमाणपत्र लिन सकेका भए यी दुईजना तुलनात्मक रूपमा केही निष्कलङ्कित मानिने व्यक्तिहरू निश्चित रूपमा कलङ्कको टीकाबाट मुक्त हुने थिए भन्न सकिन्छ। तर यी दुवैजना आफूलाई भिआइपी ठान्दै सिआइबीमा बयान गर्न जान यी दुवैजनालाई हिचकिचाहट भयो। सिआइबीले घरमै पुगेर बयान पनि होइन, उनीहरूको टिप्पणी लियो। त्यो टिप्पणीलाई आफ्नो प्रतिवेदनमा समावेश गरेको छ, तर नीतिगत निर्णय गर्ने मूल व्यक्तिहरूलाई अभियुक्तको रूपमा ललिता निवास जग्गा प्रकरणमा समावेश गरेको छैन। यस्तै प्रकृतिको अभियोगमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि जाकिने अवस्था सृजना भइरहेको छ। अब यो माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रकरणमा केपी ओली किन मौन हुनुहुन्छ? किन उहाँले मुख खोल्नु भएको छैन? उहाँहरूलाई सिआइबीले बयान गर्न किन बोलाएन? यो सर्वत्र आवाज उठिरहेको छ। तर केपी ओली प्रमुख प्रतिपक्षी दलका नेता पनि हुनुहुन्छ, संसदमा उहाँको दोस्रो हैसियत छ, तर उहाँ बोल्नु भएको छैन। कारण के होला? अनुमान गर्न सकिन्छ उहाँको पनि यस्तै पालो आउँदैछ। उहाँलाई पनि अब सिआइबीले बोलाएर कानुनी कठघरामा पुर्याउने अवस्था सृजना भइरहेको छ। उहाँले त्यही सुविधा, जो सुविधा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले प्राप्त गर्नुभएको छ, यस्तै सुविधा पाउनको निम्ति उहाँले अहिले मौनता साधेर बसिरहनु भएको छ भनेर अड्कलबाजी गर्न कुनै कठिन छैन। केपी ओलीलाई फसाउने मुद्दा के हो? हुन त उहाँको कार्यकालमा उहाँले 3.5 वर्षसम्म 2/3 भन्दा नजिकको बहुमतको संसदमा उपस्थिति रहेको अवस्थामा सरकारको नेतृत्व गर्नुभएको थियो। उहाँको कार्यकालमा धेरै काण्डहरू भएका छन्। ती काण्डहरूमध्येमा एउटा चर्चित काण्ड बनेको छ हालका दिनहरूमा गिरिबन्धु टी स्टेट प्रकरण।
यो गिरिबन्धु टी स्टेट प्रकरण भने के हो? किन केपी ओलीले आफूलाई 14 वर्ष जेलको बसाइसँग तुलना गर्नुभयो र मलाई जेल हालेर त देखाऊ, म 4 वर्षसम्म त पञ्चायतकालमा पनि फोकटिया जेल बसेको व्यक्ति हुँ, केपी ओलीले भन्नुभएको छ। 10 वर्षसम्म मैले सजाय काट्नुपर्ने थियो, मैले काटिसकेको थिएँ। जबरजस्ती जेल हाल्न खोजिन्छ भने त कसको के लाग्छ र म पञ्चायतकालमा पनि 4 वर्ष जबरजस्ती तत्कालीन शासकहरूको मनपरीबाट जेल परेको थिएँ। केपी ओलीको यो मनको वेदना अहिले आइपुगेको छ। यो मनको वेदना केपी ओलीले गरेको नीतिगत निर्णयमा निश्चित रूपमा कानुनले उहाँलाई कठघरामा पुर्याउँछ भन्ने कुराको मनोदशाबाट उहाँ आतंकित भइरहनु भएको प्रष्ट रूपमा बुझ्न सकिन्छ। उहाँको बोलाइले यही कुराको सङ्केत गर्दछ। के हो गिरिबन्धु टी स्टेट प्रकरण? गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भनी सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन छ। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 2078 सालमा उक्त जग्गाका सन्दर्भमा नीतिगत तहको अनियमितता भएको दाबी रिट निवेदकहरूले मुद्दामा गरेका छन्। हदबन्दीभन्दा धेरै भएको अवस्थामा नेपाल सरकारको स्वामित्वमा आउन सक्ने जग्गालाई स्वार्थ समूहहरूको दलालहरूको बिचौलियाहरूको प्रभावमा परेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिको नाममा गिरिबन्धु टी स्टेटको जग्गा ल्याउने निर्णय गर्नुभएको थियो। करोडौँ मूल्यको महँगो जग्गा सरकारीकरण हुनबाट रोकेर व्यक्तिको बनाई लाभ लिने गरी पहिले कानुन संशोधन गरी त्यसकै आधारमा केपी ओली नेतृत्वको मन्त्री परिषदले निर्णय गरेको थियो। गोकर्ण रिसोर्ट प्रकरणमा पनि यसै गरी कानुन संशोधन गरेर गृह मन्त्रालय मातहतबाट हुनुपर्ने निर्णयलाई केपी ओली नेतृत्वको सरकारले रक्षा मन्त्रालयको मातहतबाट गर्न पाउने गरी कानुन नै संशोधन गरेर नेपाल ट्रस्टको सम्पत्ति यति एयरलाइन्सका व्यापारीलाई हस्तान्तरण गरिएको थियो। त्यो बेला रक्षा मन्त्रीको रूपमा ईश्वर पोखरेल अथवा केपी ओलीका निकै प्रिय पात्र रहनुभएको थियो। अहिले आएर गिरिबन्धु टी स्टेट प्रकरणको व्यापक चर्चा भइरहेको छ। यस प्रकरणमा पनि नीतिगत भ्रष्टाचारको एउटा उदाहरण भएको भन्दै छानबिन गरेर कारबाही अगाडि बढाउनु पर्ने माग पहिलेदेखि हुँदै आएको थियो, अदालतसम्म पुगेको थियो। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष व्यापक दबाब परिरहेको छ र यो दबाब गर्ने मध्येमा केही सम्पादकहरूसँग भेटघाटका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सम्पादकहरूबाट पनि दबाबमा पर्नुभयो। ओली नेतृत्वको मन्त्री परिषदको 2078 वैशाख 13 गतेको बैठकले गिरिबन्धु टी स्टेटलाई झापाको बिर्तामोड नगरपालिका 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 र भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क को उपनियम 6 अनुसार स्तरहरू तोकी सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टाको स्वीकृति दिने केपी ओली नेतृत्वको सरकारको निर्णय र सोसँग सम्बन्धित शर्तहरू विवादित बनेका छन्। राजा महेन्द्रको कार्यकालमा भएको जग्गामा हदबन्दीको जो व्यवस्था थियो, त्यो हदबन्दीको व्यवस्थाका क्रममा उद्योगमा, अझ खास गरेर कृषि उद्योगमा यदि प्रयोग गरिएको छ भने त्यस्ता जग्गाहरूमा हदबन्दी नलाग्ने भन्ने नीतिगत निर्णय भएको हुनाले कानुन नै त्यस्तो बनेका कारणले गर्दाखेरि त्यो बेला गिरिबन्धु टी स्टेटको निर्माण गरिएको थियो। मैले अघि उल्लेख गरिसकेँ 343 बिघा 19 कट्ठा लगभग 344 बिघा जग्गा गिरिबन्धु टी स्टेटको नाममा रहन पुगेको थियो। उक्त निर्णय गर्नु अगाडि नै केपी ओली नेतृत्वको सरकारले नै 2076 सालमा भूमि सम्बन्धी ऐन 2021 मा 8औं संशोधन गरेको थियो। उद्योगहरूको नाममा रहेको हदबन्दीभन्दा बढीको जग्गा बिक्री, सट्टापट्टा र स्थानान्तरण गर्ने व्यवस्था सो सरकारले गरेको थियो। मूल ऐनको दफा 12 पछि थपिएको मध्ये
दफा 12 ग को उपदफा 1 मा जग्गा बिक्री तथा उपदफा 2 मा सट्टापट्टा गर्न पाउने व्यवस्था गरिएको थियो। 8औं संशोधनपछि कार्यान्वयनमा आएको दफा 12 ग को उपदफा 1 मा उद्योग प्रतिष्ठान कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन भनेर थपियो। यस्तै दफा 12 ग को उपदफा 2 मा नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दी भित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग प्रतिष्ठान कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्ने छ भनेर केपी ओली नेतृत्वको सरकारले कानुन बनायो। यही कानुनमा टेकेर केपी ओली नेतृत्वको सरकारले नीतिगत भ्रष्टाचार गर्यो। भूमि सम्बन्धी ऐन 2021 राजा महेन्द्रको कार्यकालको भूमि सम्बन्धी ऐन हो। त्यो ऐनको 8औं संशोधन गरेर थपियो। मूल ऐनमा 8औं संशोधन हुनु अगाडिसम्म हदबन्दी भन्दा बढिरहेको जग्गा कम्पनीहरूले बिक्री वितरण सट्टापट्टा र हक हस्तान्तरण गर्न नपाउने व्यवस्था थियो। अर्थात् राजा महेन्द्रको कार्यकालमा बनेको यो कानुन अनुसार केपी ओली नेतृत्वको सरकारले जो 2076 सालमा कानुन बनायो तबसम्म मूल ऐनमा 8औं संशोधन हुनु अगाडिसम्म हदबन्दी भन्दा बढिरहेको जग्गा कम्पनीहरूले बिक्री वितरण सट्टापट्टा र हक हस्तान्तरण गर्न नपाउने व्यवस्था थियो। गिरिबन्धु टी स्टेट सहितका उद्योगलाई त जग्गा चिया उद्योगको काममा रहेसम्म मात्रै हदबन्दीमा छुट दिने निर्णय भएको भनेर तत्कालीन सरकारले राजपत्र मार्फत अथवा महेन्द्रकालीन सरकारले राजपत्र मार्फत नै सूचना प्रकाशन गरेको थियो, जसबारे 2029 साल पुस 21 गते राजा महेन्द्र मरिसकेपछि पुस 11 गते राजपत्रमा सूचना जारी गरिएको थियो। 2029 साल पुस 11 गतेको राजपत्रमा सती टी स्टेट, बुधकरण एन्ड सन्स टी कम्पनी प्राली, मित्तल टी स्टेट र गिरिबन्धु टी स्टेटलाई चिया उद्योगको जग्गा काममा रहेसम्मका लागि हदबन्दी छुट दिने निर्णय भएको जनाइएको थियो। यसबाट स्पष्ट हुन्छ टी स्टेटबाट बाहिर जान पाइने छैन, कानुन स्पष्ट थियो। गिरिबन्धु टी स्टेट सहितका उद्योगलाई चिया उद्योगको काममा रहेसम्म मात्रै हदबन्दीमा छुट दिएको सम्बन्धी राजपत्रमा सूचना नै प्रकाशित भएको थियो। सस्तो ठाउँमा उद्योग सारेर महँगो जग्गा बिक्री गर्ने काममा केपी ओलीले बाटो खोल्नुभयो। तत्कालीन राजा महेन्द्र शाहले 2021 सालमा भूमि सम्बन्धी ऐन 2021 जारी गर्नु अगाडि नै केही जमिनदारहरूले आफ्नो जग्गा जोगाउन चिया उद्योगको मातहतमा जग्गा जमिन लुकाएका थिए। ऐन जारी हुनु अगाडि नै दरबार निकटका व्यापारीले पाएको सूचना अनुसार हदबन्दीबाट जग्गा जोगाउन 3 जना जमिनदारहरू प्रेमकुमार गिरी, कृष्णकुमार गिरी र त्रिलोचन गिरी नाम गरेका व्यक्तिले 2020 सालमा गिरिबन्धु टी स्टेट प्राली दर्ता गराए। तत्कालीन अवस्थामा झापामा उनीहरूको स्वामित्वमा 500 बिघा जमिन थियो। स्मरणीय छ केपी ओलीको जिल्ला पनि झापा नै हो। 21 सालमा जारी भएको भूमि सम्बन्धी ऐनमा तराईमा 28 बिघाभन्दा बढी जग्गा भए सरकारीकरण हुने व्यवस्था गरिएको थियो। तर गिरिबन्धुहरूले चिया उद्योग दर्ता गरी आफ्नो जग्गा कम्पनीको नाममा राखेपछि हदबन्दीको व्यवस्थाले उनीहरूको जग्गालाई छुन सकेन। पञ्चायती शासनकाल हुँदै बहुदलीय व्यवस्थासम्म पनि उक्त उद्योगहरू सञ्चालनमा रहे। गणतन्त्र आएपछि पनि सरकारले उद्योगहरूलाई दिएको हदबन्दीको छुट सम्बन्धी व्यवस्थामा परिमार्जन गर्न सकेको थिएन। भूमि सम्बन्धी 8औं संशोधनमा पनि उद्योगहरूलाई हदबन्दी छुट सम्बन्धी व्यवस्था कायमै थियो। तर पछिल्ला केही वर्षदेखि भने उक्त जग्गा प्लटिङ गरेर महँगो मूल्यमा बेच्न भन्दै भूमाफियाहरूको
चङ्गुलमा परेर केपी ओली नेतृत्वको सरकारले टी स्टेट स्थानान्तरण गरेर बिर्ता मोड स्थित जग्गा बेचबिखन गर्नकै लागि सञ्चालकहरूको समेत मिलोमतोमा केही वर्ष अघिदेखि उद्योग बन्द गरिएको छ। चियाका बिरुवा निकै पुराना भएका, कम्पनी धेरै वर्षदेखि घाटामा चलिरहेको, नजिक राजमार्ग भएकोले वायु प्रदूषित बनेको लगायत कारण देखाउँदै केपी ओली नेतृत्वको सरकारको योजनामा बिर्ता मोडको टी स्टेट बन्द गरेर स्थानान्तरण गर्न सञ्चालक समितिको प्रस्ताव आयो। उद्योगलाई स्थानान्तरण गर्ने नाममा सस्तो ठाउँमा जग्गा किन्ने र बिर्ता मोडको महँगो जग्गा बिक्री गर्ने चलखेल पहिलेदेखि नै सुरु भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमै पनि बिचौलियाहरूले यो चलखेल गर्न खोजेका थिए तर सफल भएका थिएनन्। ज्ञानेन्द्र शाहको शासनकालमा नभएको काम केपी ओली नेतृत्वको सरकारमा भयो। ओली नेतृत्वको सरकारले नै उक्त जग्गा बिक्रीका लागि सहज हुने बाटो खोल्यो र अर्को ठाउँमा उद्योग स्थानान्तरण गरी त्यो महँगो ठाउँको टी स्टेट सट्टापट्टाका लागि अनुमति दिने निर्णय गरियो। यो नीतिगत निर्णय गर्दा केपी ओलीलाई कति फाइदा भएको होला यो स्पष्ट सार्वजनिक भइसकेको छ। केही राजनीतिक आवरणका व्यक्तिहरूले नै यो कुराको खुलासा गरेका छन्। 343 बिघा 19 कट्ठा 12 धुर मध्ये 2061 सालमा 51 बिघा जग्गा अवैध ढङ्गबाट सट्टापट्टा गरेर बिक्री गरिएको थियो। बाँकी रहेको मध्ये केही जग्गा मजदुरले प्रयोग गर्दै आएका छन्। गिरिबन्धु टी स्टेटसँग अहिले 280 रोपनी जग्गा कायम रहेको छ। उक्त जग्गाको मूल्य अहिले प्रति धुर 2 देखि 3 लाख रुपैयाँसम्म पर्ने जनाइन्छ। ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदले 9 बुँदे शर्तसहित गिरिबन्धु टी स्टेटलाई सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। तोकिएका शर्तमध्ये केही भने गिरिबन्धुका लागि सुविधा पुर्याउने किसिमका थिए। जग्गा सट्टापट्टाको स्वीकृति दिने मन्त्री परिषद निर्णयबारे गिरिबन्धु टी स्टेटलाई जानकारी दिने भनेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको टिप्पणी र आदेश समेत भयो। ओली सरकारले उक्त निर्णय गरेपछि अधिवक्ता ओम प्रकाश अर्याल र सरोकारवाला भक्तराज भारतीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै 2078 साल फागुन 27 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि त्यो प्रकरण रोकियो। तत्कालीन कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले उक्त विवादको निरूपण संवैधानिक रूपमा गर्नुपर्ने भएकाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न भन्ने आदेश दिएको थियो। सर्वोच्चको यो आदेशपछि उक्त रिटमा लगातार पेशी तोकिने र सुनवाई नहुने प्रक्रिया चल्दै आएको छ। पछिल्लो समय 2080 साल असार 13 गते भर्खरै मात्र संवैधानिक इजलासमा मुद्दाको पेशी रह्यो, तर उक्त दिन पनि हेर्न नमिल्ने भन्दै स्थगित गरियो। अर्को पेशी आगामी कार्तिक 17 गतेका लागि तोकिएको छ। त्यो पेशीसम्मको लागि प्रतीक्षा गर्नै पर्छ। सरकारले कार्तिक 17 गतेसम्म केपी ओलीलाई पक्राउ गर्न सक्दैन। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली जेल जान सक्ने सम्भावना बलियो छ, तर कार्तिक 27 गतेसम्म केपी ओलीलाई सिआइबीले पक्राउ गर्न सक्दैन। नयाँ अनुसन्धानको प्रक्रिया थालनी हुन सक्दैन। यदि उक्त दिन सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको सरकारको निर्णयलाई वैधता प्रदान गर्यो अथवा त्यो निर्णय स्वाभाविक हो, कानुन सम्मत छ, संविधान सम्मत छ भनेर निर्णय गर्यो भने निश्चित रूपमा केपी ओली निर्दोष हुन सक्नुहुन्छ। उहाँले भने झैँ 14 वर्षसम्म जेल बसेको हुँ, हिम्मत छ भने कसैले जेल हाल्न सक्छौ हाल भनेर जो चेतावनीको शैलीमा उहाँ बोलिरहनु भएको छ, उहाँको ओज निश्चित रूपमा माथि हुनेछ। उहाँलाई कसैले पनि यो प्रकरणमा थुन्न सक्ने छैन। तर केपी ओलीका तमाम भ्रष्टाचारका सिलसिलाहरू
आफ्नो नेतृत्वको सरकार रहेको बेलामा भएका छन्। वाइड बडी विमान प्रकरण, 38 किलो सुन प्रकरण, ओम्नी प्रकरण र अर्को कोभिड-19 को निम्ति नेपाली सेनाले आयात गर्ने भनेर थालिएको उपचार सामग्री आयात गर्ने प्रकरणमा समेत केपी ओली नेतृत्वको सरकार दोषी साबित भएको छ। त्यो बाहेक अरू नदेखिने खालका, जस्तो अघि मैले उल्लेख गरिसकेँ, गोकर्ण रिसोर्ट प्रकरण लगायतका नेपाल ट्रस्टका सम्पत्तिहरू कानुन नै संशोधन गरेर त्यहाँ पनि गृह मन्त्रालयले गोकर्ण रिसोर्टको सम्बन्धमा निर्णय गर्न सक्ने भनेर कानुन थियो। त्यो कानुनलाई सम्बोधन गरेर रक्षा मन्त्रालय मातहतमा लगेर रक्षा मन्त्री ईश्वर पोखरेल मार्फत त्यो निर्णय गराएर यति एयरलाइन्सलाई लाभ दिलाउने काम गरिएको थियो। त्यसै गरी नारायण हिटी भाडा प्रकरण, गौशाला धर्मशाला प्रकरण लगायतका धेरै कुराहरू छन्, धेरै विषयहरू छन्। केपी ओलीले आफूलाई निर्दोषिता प्रमाणित गर्न धेरै कठिन हुनेछ यदि वर्तमान सरकारले हिम्मतका साथ भ्रष्टाचारका विरुद्धमा कदम अगाडि बढाउन चाह्यो भनेदेखि पुराना भ्रष्टाचार गरेका धेरै फाइलहरू खोलिन सक्नेछन् र पुरानो सरकारको नेतृत्व गरेका चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी ओली हुन्, चाहे माधव कुमार नेपाल हुन्, चाहे बाबुराम भट्टराई हुन्, चाहे अझ खिलराज रेग्मी हुन्, धेरैजसो पूर्व सरकारका नेतृत्वकर्ताहरू फस्ने सम्भावना हुन्छ। सबैजनाले जेलको अनुभव गर्नुपर्ने अवस्था हुन्छ। राजनीतिक जीवनमा जेलको अनुभव नगरेका नेताहरूलाई पनि जेलको अनुभव गराउन आवश्यक देखिएको छ। हेरौँ प्रधानमन्त्री प्रचण्डले कतिको दरिलोसँग खुट्टा टेक्नुहुन्छ र कतिको भ्रष्टाचार विरुद्धको अभियानमा आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो हेर्न बाँकी नै छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार।